यो गीत रानी बनेमा आज गाएको गीत चाहिँ एकदम ह्याप्पी नम्बर अपबिट नम्बर हो र यो गीत चाहिँ मैले मेनली अब हाम्रो नेपाली लोक भाका लाई हुन्छ नि अब किनभने फोक रक एल्बम गर्दैछु त्यसैले लोक भाकासँग रिलेटेड सङ हो प्लस अब मैले गिटारमा लेखेको भएर अलिकति फोक फ्युजन जस्तो छ र यो रमाइलो गीत हो एउटा हुन्छ नि लिभ यो लाइफ ह्याप्पिली लिभ यो लाइफ अब फुल्ली टु द फुलेस्ट मरिलानु के छ र भन्ने नै यसको पञ्च लाइन हो जस्तो लाग्छ मलाई यो चाहिँ एकदम यो इम्प्रम्प्टु थियो मलाई अब म इनफ्याक्ट म आफै पनि रानी बन गएको छैन कहाँबाट आयो मलाई यो शब्द मलाई आफूलाई थाहा छैन लेख्दै जाँदाखेरि रानी आउनसँगै घुम्न जाउँ रानी बनेमा र आउनसँगै घुम्न जाउँ कालीकोटेमा भनेर केटीको रिप्लाई यो एकदम एकदम खै कोइन्सिडेन्ट भने जस्तो कहाँबाट आयो दिमागमा पत्ता आयो हुन्छ नि लयमा मिल्यो त्यो हिसाबले लेखेको एकदम राम्रो अपर्च्युनिटी हो म जस्तो नयाँ आर्टिस्टलाई अहिले युट्युबमा अब दिनमै कतिवटा गीतहरू निक्लिरहेको हुन्छ र एउटा एक्सपोजर पाउन गाह्रो छ इन्डस्ट्री नै त नभनौँ एउटा एउटा हाम्रो लागि एउटा इन्डिभिजुअल आर्टिस्टहरूको लागि ठुलो प्लेटफर्म नै हो टुबर्गलाई पनि थ्याङ्क यू उहाँहरूको दुइटा कोलाबोरेसनले गर्दा आज हामी सबैले यहाँ आउने मौका पायौँ एनिवे सबैलाई थ्याङ्क यू रिसानी माफु होला मरिलानु के पो छ र दुई दिने यो जिन्दगीमा फेरि भेट कहिले